यो हो सुनौलो टेलिभिजन। आदरणीय दर्शक महानुभाव नमस्कार। यहाँलाई सुनौलो टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु। म अर्जुन जेसी। आज म तपाईँ समक्ष एक युद्ध अनुभूति लिएर उपस्थित भएको छु, जसलाई लेखेर पठाउनु भएको छ जानुका धमला सन्ध्याले। उहाँ युरोपमा बस्दै आउनुभएको छ र उहाँले जनयुद्धको अन्तिम फौजी मोर्चाको सम्झना शीर्षकमा यो संस्मरण अर्थात् युद्ध अनुभूति लेखेर पठाउनु भएको छ। सिन्धुपाल्चोकको चौतारामा भएको आक्रमणलाई उहाँले लेखेर पठाउनु भएको छ। यदि तपाईसँग पनि यस्ता युद्ध अनुभूति छन्, युद्धका संस्मरणहरू छन् भने कृपया लेखेर पठाउनुहोला। तपाईँ जुनसुकै पक्षबाट लडाइँमा सहभागी भए पनि तपाईले आफ्नो संस्मरण अर्थात् युद्ध अनुभूति लेखेर पठाउन सक्नुहुनेछ। चाहे तपाईँ तत्कालीन शाही नेपाली सेना अथवा सशस्त्र प्रहरी बल अथवा नेपाल प्रहरी जनमुक्ति सेना, जुन क्षेत्रबाट तपाईले युद्धमा सहभागी भएर आफ्ना ती युद्धका कथाहरू, ती युद्धका व्यथाहरू, त्यसै गरी संस्मरण अनुभूतिहरू छन् भने कृपया हामीलाई लेखेर पठाउनुहोला। अब भने लागौँ आजको कार्यक्रमतर्फ। म अहिले त्यही मझेरी र आँगनमा छु। राज्य सत्ता विरुद्धको विद्रोहको युगिन पाठशाला मानिने पेरिस कम्युनको आँगनबाट नेपालको युगिन विद्रोहको अनुभव बाँड्न पाउने भाग्यमानी हुँ आजको दिनमा म। यसैले म आज यहाँबाट माओवादी जनयुद्धको अन्तिम मोर्चा मानिने चौतारा मोर्चाको गर्द उधनिरहेको छु। यहाँ पनि कोरोना भाइरसको कहरले कोठामा कैद छु। आफैलाई बन्दी बनाएर बस्नुको पीडा अनेक छन्। यस्तो बेलामा म स्मृतिका पानाबाट विस्मृत हुँदै गरेका पुराना अनुभवका पाना पल्टाउने जमर्को गरिरहेको छु। यो पृष्ठमा जनयुद्धका आदिमय पछिल्ला दिनका अनुभूति छन्। यस्तो आदिमय दिनको साक्षी हुनुको गलानी होइन, पीडा पनि होइन, गर्वका श्रृङ्खला कुँदेका छन् मनभरि। ठोकर्पाबाट जिउँदै र सग्लो भएर लगत्तैको अर्को चौतारा मोर्चाको साक्षी हुँ म। सेनाको स्थल र हवाई आक्रमण छिचोल्दै त्यही सेना विरुद्ध गौरवशाली आक्रमणमा सहभागी हुन पाउने भाग्यमानी मान्छु म आफूलाई। सिन्धुपाल्चोक जिल्लाको ठोकर्पामा तयार गरिएको हतियार प्रदर्शन कार्यक्रम शाही नेपाली सेनाको हवाई आक्रमणका कारण बिथोलियो। हो, त्यही कार्यक्रम थियो जहाँ वर्तमान सभामुख अग्निप्रसाद सापकोटा बाल बाँचेका थिए। संयोगले त्यो त्यही कार्यक्रम थियो जहाँ बाँचेका पार्टीका 2 जना शीर्ष नेतृत्व देशको सभामुख भए। ठोकर्पाको विषयमा अर्को आलेखमा चर्चा गरौँला। यो पालि चौतारा मोर्चाको सम्झना गरौँ। 2063 वैशाख 9 गतेको चौतारा मोर्चा, यसलाई माओवादी जनयुद्धको अन्तिम फौजी मोर्चा भनिन्छ। यही मोर्चापछि राजतन्त्र विरुद्ध 7 राजनीतिक दल र विद्रोही नेकपा माओवादी सुगठित र सङ्गठित भएर विस्तृत शान्ति सम्झौताको चरणमा कटिबद्ध भएका थिए र त्यसपछि शाही नेपाली सेना र माओवादीले गठन गरेको जनमुक्ति सेनाबीच अहो भन्ने भीषण लडाईँ भएन। रणनीतिक प्रत्याक्रमणको चरण थियो। ढाडमा टेकेर टाउकोमा ठोक्ने भनिएको थियो। तर ठोकर्पामा झन्डै माओवादीले ठूलो धक्का खाएन। तर त्यहाँ राज्यपक्षीय सेनाले जितेन। जितेको हुँदै होइन, बरु ठोकर्पाको सहायक लडाईँमा राज्यपक्षीय सेनाले हार खाएको हो। माओवादी विरुद्ध राज्यको लागे शक्तिको बल खेर गएकै हो ठोकर्पामा। यहाँ विद्रोही धुलिसात भएको हुँदो त जनयुद्धको अन्तिम फौजी मोर्चाको रूपमा चौताराको परिकल्पना हुँदैनथ्यो सायद। ठोकर्पा लगत्तै काठमाडौँ इन्चार्ज वर्षमान पुन अनन्तको अध्यक्षतामा मध्य कमान अन्तर्गतको महत्त्वपूर्ण बैठक बस्यो। बैठकमा सम्बन्धित जिल्ला इन्चार्जहरू र तत्कालीन जनमुक्ति सेनाको डिभिजन, ब्रिगेड र बटालियन कमिसार, कमान्डर र सहकमान्डर लगायतका थिए। त्यही बैठकले राजधानी वरिपरिकै जिल्लाको सदरमुकाम कब्जा गर्ने रणनीतिलाई कार्यान्वयनको दिशामा लगेको हो।
धेरैलाई ऊ बेला माओवादी र 7 राजनीतिक दलबीच राजतन्त्र विरोधी आन्दोलनमा फौजी आक्रमण पनि गर्ने सहमतिको विषय पत्यार लाग्दैन। पुष्पकमल दाहाल प्रचण्डले यस विषयमा अभिव्यक्ति गरेका अनुभवमाथिको टीका टिप्पणी हेर्दा र सुन्दा धेरैले पत्याएको जस्तो लाग्दैन। तर 7 राजनीतिक दलले सडकमा राजतन्त्र विरोधी अभियान चलाउने र जनमुक्ति सेनाले राजधानी वरिपरि नै शाही सेनाको ब्यारेकमाथि फौजी धक्का दिने कुरा राजनैतिक दल र विद्रोही माओवादी दलका नेताहरू सहमत भएकै हुन्। यही सहमतिकै सेरोफेरोमा सिन्धुपाल्चोक जिल्लाको सदरमुकाम चौतारा स्थित रिपिटर टावर आक्रमणको योजना तय भएको हो। त्यो बेला वातावरण रातो र तातो दुवै थियो। बेथान स्मृति ब्रिगेड, बासु स्मृति ब्रिगेड, प्रताप स्मृति ब्रिगेड, प्लाटुन सह कमान्डरसम्म र जिल्ला पार्टीको तर्फबाट एरिया कमिटी सदस्यहरूसम्मको उपस्थितिमा सिन्धुपाल्चोकको बाफल नजिकै घ्याङ डाँडामा एउटा प्रशिक्षण कार्यक्रम भयो। त्यसलाई कमान्ड इन्चार्ज वर्षमान पुन, क्षेत्रीय ब्युरो इन्चार्ज अग्निप्रसाद सापकोटा र जनमुक्ति सेनाको ब्रिगेड कमान्डर एवं कमिसारहरूले प्रशिक्षण दिए। प्रशिक्षणमा अनन्त भन्दै थिए, हामी विजय निकट छौँ, अन्तिम धक्का दिने बेला नजिकै आएको छ। त्यसपछि निरङ्कुश राजतन्त्रको अन्त्य भएर लोकतान्त्रिक गणतन्त्र नेपाल उदय हुनेछ। डिभिजन कमान्डर विविधले हामीले लडेको यो लडाईँको अन्तिम मोर्चासँगै नेपालको शासन व्यवस्थाको स्वरूप फेरिने र जनताको हक अधिकारको नयाँ युग सुरु हुने दाबी गरे। डिभिजन सह कमान्डर सञ्जीवले युद्धको नयाँ मोर्चालाई नयाँ युद्धकलासहित सजाएर सुनौलो नेपालको सुरुवाती दिने सपना लडाकुको आँखाभरि सजाइदिए। लडाकु छापामारका रूपमा कमान्डरका यस्ता भनाइले रगत उमाल्छ, दृढ बनाउँछ, कठोर बनाउँछ। उसै मान्छे बलिदानीका लागि तयार कहाँ हुन्छ? हिजो के भयो, आज के भयो र भोलि के हुन्छ भन्ने प्रश्नहरूलाई असरलै छाडौँ। तर लडाई लडियो, त्यही यथार्थ हो। ठोकर्पाबाट बाँचेका पार्टीका 2 जना शीर्ष नेतृत्वले देशको संसदको सभामुखको भूमिका निभाउने संयोग बनाए। चौतारा अर्को त्यस्तो संयोग हो जहाँ जनयुद्धको पहिलो फौजी मोर्चादेखि अन्तिम मोर्चासम्म एउटा महिला छापामारको भूमिका भेटिन्छ। अन्सरी घरती यसकै उदाहरण हुन्। चौतारा मोर्चाको स्मृतिभित्र हामीले जनयुद्धबाट उठेकी अन्सरी र तारा घरतीहरूको भूमिकालाई अनदेखा गर्नु हुँदैन भनेर सम्झिएको हो। माओवादीले राखेको संविधान सभाको बटम लाइनमा संसदवादी राजनीतिक दलहरू भित्रभित्रै सहमति भइसकेको त्यति बेला चर्चा थियो। काठमाडौँ लगायतका सहरका सडकमा राजतन्त्र विरोधी असन्तुष्टिले गति लिँदै थियो। राजनीतिक दल र माओवादी बीचको सहकार्यले अब राजतन्त्र रहँदैन भन्ने विश्वास जनतालाई दिएको थियो। तर ठोस परिणाम निकाल्न मध्य कमान्डलाई जति सक्दो छिटो तर सफल फौजी आक्रमण रचना गर्नु थियो। यसैलाई मूर्तीकृत गर्न सिन्धुपाल्चोकको बाफलबाट बेथान स्मृति ब्रिगेडका बासु स्मृति ब्रिगेड, प्रताप स्मृति ब्रिगेडका जनमुक्ति सेना युद्ध स्तरमा युद्ध सामग्री तयार गरेर चौतारातर्फ अगाडि बढे। प्रचण्डले भन्ने गरेको दलहरूबीच फौजी र सडक प्रदर्शनको समन्वयबीच मध्य कमान्डको हतारो यसैमा अड्किएको थियो भन्ने लाग्छ अहिले। परिणामत सेनाको गण, प्रहरी, प्रशासन, कारागार र दूरसञ्चार लगायतका सरकारी कार्यालयहरूमा 100औं जनमुक्ति सेनाले एकसाथ हमला बोले। संसदवादी 7 दलहरूले सक्रिय राजतन्त्रको विरोधमा शान्तिपूर्ण आन्दोलन सुरु गरे यता माओवादीले गरेको त्यो ठुलो सशस्त्र आक्रमण थियो, जसलाई पछि दल र माओवादीको सहमतिमै भएको भन्ने दाबी गरिँदै आएको छ। तर लडेको हामीले हो, जनमुक्ति सेनाको एक्लो बलमा। खैर, चौतारा मोर्चा हामीले लडेका युद्धहरूबीच सबैभन्दा रोमाञ्चक थियो। मनोभावना नै के तयार गराइयो भने त्यही चौतारा नै अन्तिम युद्ध हो र त्यसपछि हाम्रो मुक्तिको ढोका खोलिनेछ। पुरानो व्यवस्था विरुद्धको घृणा र आक्रोशको त्यो तुफानी आवेग
हामीले त्यसअघि सायदै अनुभव गरेका थियौँ। मैले त्यो युद्धमा म भएर भनेको होइन, हामी बीचका युद्ध संवादको सारांश अहिले बाँडेकी हुँ। डिभिजन कमान्डर, सहकमान्डर र तीनवटै ब्रिगेडका कमान्डर आफ्नो आफ्नो फर्मेसन लिएर ठोकर्पाबाट बलेफीको सुनकोशी नदी तरेर जलबिरी आसपासका घरहरूमा सेल्टर लिएर बस्यौँ। ती दिन माओवादीको जनमुक्ति सेनाको आउजाउ निकै बाक्लो थियो। शत्रु सेनाको नाकै मुनिबाट हामी अन्तिम युद्धको घनीभूत तयारीमा थियौँ। उसलाई हाम्रो बारेमा थाहा होस् नहोस् त्यसको प्रभाव नै कम थियो। हो, यसैले त्यो युद्धको रोमाञ्चकता बढी थियो भनेकी हुँ मैले। यस्तो लाग्थ्यो मानौ सबै खाले मुक्तिको ढोका खुल्दैछ। दलहरूबीच सम्झौताको ढोका त खोल्यो, तर जनयुद्धकै ढोका त्यति सजिलै बन्द होला भन्ने हामीलाई लागेको थिएन। पछि मात्र थाहा भयो। 2063 वैशाख 10 गते बेलुकी साँझ 7 बजेपछि जनमुक्ति सेना जलबिरे बजारमा जम्मा भए। आधुनिक र सुविधा सम्पन्न सेना र प्रहरीसँग मुख्यालयसँग जोडिएको क्षेत्रमा सडक र हवाई दूरीको निकटतामा पनि नजिक क्षेत्रमा रहेको जिल्ला सदरमुकाममा विद्रोही पक्षको एउटा डिभिजनको तहले फौजी कारबाही गतिशील बनाउनु जनमुक्ति सेनाको फौजी गुणस्तरीयताको सवालमा पनि महत्त्वपूर्ण थियो। डिभिजन कमान्डर विविधको उपस्थितिमा रोलकालमा निर्देशन प्राप्त भयो। सबै ब्रिगेड मातहतका एसल्ट कमान्डरहरू र फोर्सलाई लिएर अगाडि बढे। सबै आफ्नो आर्कमा पुगे। आक्रमणको अन्तिम तयारीबारे डिभिजन कमान्डरको सञ्चार सेटमा कुरा भयो। त्यो समय आयो। डिभिजन कमान्डरले आक्रमणको तयारी आदेश दिए। रातको 10 बजे युद्धको बिगुल बज्यो र सबै जनमुक्ति सेनाले आफ्नो तर्फबाट फायर खोल्यो। मोर्चाको पूर्ण कमान्ड डिभिजन कमान्डर आफैले गरेका थिए। फिल्डलाई डिभिजन सहकमान्डर सञ्जीवले हाके। सैन्य क्याम्प बलक कमान्ड कमरेड सबिनले सम्हाले। जिल्ला प्रहरी कार्यालय बलकलाई कमरेड अशोकले। मुख्य मिसन चाहिँ सेनाको क्याम्प नजिकै रहेको रिपिटर टावर पूर्ण रूपमा कब्जा गर्नु नै थियो। यसको फिल्ड कमान्ड गोविन्द बहादुर बटाला कमरेड जीवित, विजय केसी कमरेड विकल्पको कमान्डमा भएको थियो। युद्ध भीषण चल्यो। डिभिजन कमान्डरले फिल्ड कमान्डरहरूलाई सञ्चार सेट मार्फत शासन गरिरहेका थिए। युद्ध जित्नुपर्छ, तर कम क्षति धेरै उपलब्धि हासिल गर्नुपर्छ। यही बेला सेनाको नाइट भिजन हेलिकप्टरले माथिबाट फायर गर्यो। 81 mm का सेलहरू आकाशबाट खस्न थाल्यो, तर त्यसको प्रभाव जनमुक्ति सेनामा परेन। त्यसैले उनीहरू निरन्तर लडिरहे। रातको करिब 1 बजेतिर डिभिजन कमान्डर भएको ठाउँमा सञ्चार सेट मार्फत सबैको ठाउँको रिपोर्ट सङ्कलन भयो। सबैतिर आक्रमण भीषण अगाडि बढिरहेको थियो। करिब 15 मिनटपछि कमरेड विकल्प र कमरेड जीवितको सञ्चार सेटबाट सोचेभन्दा बलियो फोर्टिफिकेसनका कारण मोर्चा अघि बढ्न कठिन भएको र 4 जनाको शहादत भएको खबर आयो। त्यहाँ केही बेरका लागि फायरिङ रोकियो। आफ्नो आफ्नो कमानमा रहेको साथीहरूलाई घाइते र शहादत प्राप्त गरेको साथीहरूको शव लिएर फर्कने आदेश गयो। सबै कमान्डरहरू फर्कने तयारीमा रहँदा शाही नेपाली सेनाले बमबहार सुरु गर्यो। त्यो ज्यादै भीषण थियो, अत्याधिक भीषण थियो। उसले आकाश र जमिनबाट आफूसँग भएको सम्पूर्ण शक्ति प्रयोग गरिरहेको थियो। फर्कने क्रममा नै कालीबहादुर खाम कमरेड विविध, गोविन्द बहादुर बटाला कमरेड जीवित 81 सेलको टुक्रा लागेर घाइते भए। मोर्चामा विजय कुमार नेउपाने कमरेड शैलेश, कमरेड जीवन्त, कमरेड क्षितिज, कमरेड असिमले शहादत प्राप्त गरे। कमरेड रञ्जन, कमरेड जीवन, कमरेड रञ्जित, कमरेड चन्द्रमान, कमरेड जीवित लगायतका 50 जना कमरेड गम्भीर घाइते भए। युद्धका अनेक परिस्थिति हुन्छन्। तत्कालीन ब्रिगेड कमान्डर रिखेश्वर बुढामकर कमरेड सबिन सम्झन्छन्, त्यो निकै प्रतिकूल परिस्थितिको बीचमा तय भएको युद्ध मोर्चा थियो। हामीले रेकी गरेर फर्किएपछि उनीहरूले फौजी फोर्टिफिकेसन झन बलियो बनाएका रहेछन्। उनीहरूले आक्रमणभन्दा प्रतिरक्षामा जोड दिएका रहेछन्।
उनीहरूलाई माओवादी हमला हुन्छ भन्ने कुरा राम्रैसँग थाहा थियो, किनकि उनीहरूकै क्षेत्रमा प्राय नयाँ अनुहारका मानिसहरूको चहलपहल केही दिनदेखि निकै थियो। जनयुद्धको विसर्जन, जनमुक्ति सेनाको विसर्जन, जनसरकारहरूको विसर्जन र जनअदालतहरूको विसर्जन जायज थियो कि थिएन? अहिले यो मिठो प्रश्न होइन। जनयुद्धको शान्तिपूर्ण अवतरण पार्टी क्रान्ति र जनताप्रति घात भयो कि भएन? यो प्रश्नको औचित्य पनि अहिले उस्तो छैन। जनयुद्धकै बलमा मुलुकमा ठूलो राजनैतिक परिवर्तन भएको ध्रुव सत्य हो, तर त्यसको फाइदा कसले कसरी लियो वा कसले किन पाएनन्? यो तीतो प्रश्नको उत्तरको अपेक्षा पनि आज छैन। जसको लागि गणतन्त्र आउनुपर्ने थियो तिनीहरूका लागि गणतन्त्र साँच्चै आयो कि आएन? जो बलिया थिए र जोसँग पहुँच थियो तिनीहरूलाई मात्र गणतन्त्र लाग्यो भन्ने आरोपहरूमा सत्यता छ कि छैन? यस्ता प्रश्नहरू अहिले तयार गर्नुको महत्त्व र अर्थ दुवै छैन। संघीयताको फूल र गाउँ गाउँमा सिंहदरबारको फल युद्धलाई आदर्श मानेर लड्ने भोका, निमुखा, विपन्न, सीमान्तकृत, पिछडा वर्गसम्म पुग्यो कि पुगेन? अहिले यस्तो सवाल उठाएर अरिङ्गालहरूको कठघरामा जाने रहर पनि म पाल्दिन। अर्थ चाहिँ केमा रहेछ भने युद्धमा लागेको घाउले दुखाएको शरीरको उपचार हुने रहेछ, तर मनै दुखेपछि ओखतीको अपेक्षा पनि नहुने रहेछ। चौतारामा देखिएका सपना देउरालीसम्म किन पुग्न पाएन? म आफैसँग प्रश्न गर्छु। भर्चुअल संसारमा सँगैका सहयोगदारसँग पनि सोधेँ चौताराको स्मृति। धेरैका धेरै खाले उत्तर आए, तर चित्त बुझ्ने उत्तर आफैसँग नभएको बेलामा अरूको उत्तरमा अल्झिनु पनि त जायज छैन। अन्तमा चौतारा मोर्चाका महान शहीद विजय न्यौपाने, कमरेड शैलेश, किरण लामा, कमरेड जीवन्त, कमरेड असीम र कुलबहादुर लामा, कमरेड क्षितिजप्रति हार्दिक श्रद्धा सुमन। तमाम घाइते कमरेडहरूप्रति उच्च सम्मान छ। 7 समुद्र पारीबाट जानुका धमला सन्ध्या।